लाममा एमालेका सुहाङले 357 मतले अग्रता लिँदा नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने ल म छोडेर जाने हो सपाका उम्मेदवार अझै चौथो स्थानमै कसले जित्दैछ यहाँ सुहाङ नेमाङले सुहाङ नेमाङ यहाँ त सबै सुहाङ नेमाङ मात्र सुहाङ नेमाङै हो त अनि युवा नेता उही हो त उ जित्ने उले हो त नि कति जतिको फरक होला 2000 श्रमिक संगठनको जिल्ला उपसभापति मै हुँ नेपाली सुहाङले जसरी जित्छ त्यसरी जित्नु पर्छ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार सुहाङ नेङमाङले आफ्नो अग्रता एकपछि अर्को गर्दै बढाउँदै लगेका छन् प्राप्त विवरण अनुसार सुहाङले काङ्ग्रेस र रासोपालाई पछि पार्दै लिड गरिरहेका छन् उनले 10,419 मत पाएका छन् एमालेका सुहाङलाई पछ्याउँदै काङ्ग्रेस दोस्रो स्थानमा छ काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 7,062 मत प्राप्त गरेका छन् अहिलेसम्मको मतगणनालाई हेर्दा सुहाङ काङ्ग्रेसका खड्काभन्दा 3,357 मतले अगाडि छन् त्यस्तै पहिचान पक्षधरका डकेन्द्र सिंह थेगिम 5,761 मत ल्याउँदा रासोपाका मिलन लिम्बुले भने मात्र 1,451 मत पाएका छन् इलाम दुईमा शनिबार भएको उपनिर्वाचनमा 115,889 मतदाता रहेकोमा 69,287 जनाले मतदान गरेका छन् 2079 भएको प्रतिनिधि सभा चुनावमा इलाम दुईमा एमाले उम्मेद्वार सुभाष नेङवाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए पहिलो स्थानीय निकायको इलेक्सनमा मेरो एउटा घरको ल्याएको सुँगुरै खाइदियो 2,500 खोइ 2,500 कसले दिने माग्नु भएन माग्नु जाँदाखेरि पावर सर्केर आउँछ बल बाँधेर बुझ्नुभयो श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ नेपाली काङ्ग्रेसको पहिला थिएँ छोड्नु भयो अँ पूर्वै ढलल कसले जित्दैछ यहाँ सुहाङ नेमाङले सुहाङ नेमाङ यहाँ त सबै सुहाङ नेमाङ मात्र सुहाङ नेमाङै हो त अनि युवा नेता उही हो त जित्ने उले हो त नि कति जतिको फरक होला 2000 1800 2000 कन्फर्म हो होइन ए नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो ल म छोडेर जाने हो यस्तो खालको ग्यारेन्टी दिएर ठोकुवा गरेर गर्दै हुनुहुन्छ यहाँ बुवाहरू अझै पनि नेपाल छोडेर जान्दिनँ नेपालभित्रै बस्छु तर इलाम जिल्ला चाहिँ छोड्छु म सुहाङले मत हारे भने सुन्दै हुनुहुन्छ देखिँदैन म नेपाली काङ्ग्रेस श्रमिक संगठन जिल्ला उपसभापति हुँ तपाईँ चाहिँ के भन्नुहुन्छ त कसले जित्दैछ चुनाव अब चुनाव जसले जिते पनि पूर्वै झलल भनेको सुहाङले जसरी जित्छ त्यसरी जित्नुपर्छ मैले प्रवेश अस्ति गरिदिए हो नेपाली काङ्ग्रेस श्रमिक संगठन जिल्ला उपसभापति मै हुँ केही छ प्रश्नहरू गर्नु तर सुहाङले जित्छ भन्दै हुनुहुन्छ किन र कसरी जित्दैन प्रश्न म तपाईँ पत्रकारलाई तपाईँले गर्दैछु तपाईँ पार्टी चाहिँ काङ्ग्रेस फेरि काङ्ग्रेस प्रवेश हामीले गरिसक्यौँ पूर्वै दललाई हामीले छोडिसकेका छौँ छोडेको कि प्रवेश गरेको प्रवेश हामीले काङ्ग्रेस पार्टी भन्ने त नि त्यो माथि होला तल होला बाबु यस्तो प्रश्न त म ऋषि धमालालाई फेरि प्रश्न फेरि प्रतिप्रश्न ऋषि धमालालाई म प्रतिप्रश्न गर्छु तपाईँ पनि इलाम छोड्ने तर्खरमा भने छोडिँदैनौँ हामी इलाम तर इलाम कसरी छोडिँदैन भनेदेखि नि दम्मरजीले त्यसो हो भनेदेखि मेरो छोरोले मिसिन चलाएपछि 170,000 पैसा फिर्ता गरोस् न एक लाख 170,000 रुपियाँ मैले पहिल्यै माग गरेको थिएँ मेरो छोरोले काम गरेर पैसा दियोस् न त नरेन्द्रमान तामाङ अनि माग्नु भएन तपाईँले माग्दाखेरि दिन्छ जोगी हुँ मागिन्ने म छोरो विदेश पठाउँदाखेरि त्यो तपाईँलाई आक्रोश पनि छ अहिले आक्रोश होइन नेपाली काङ्ग्रेसप्रति म कति वर्ष ओडा समितिदेखि लिएर विष्णु दाल र ओडा कार्य समिति हो इलामको नि भूमिका निर्वाह गर्ने व्यक्ति हो त म पनि हुँ बुझ्नुभयो सुन्नुहोस् पहिलो स्थानीय निकायको इलेक्सनमा मेरो एउटा घरबाट ल्याएको सुँगुरै खाइदियो 2,500 खोइ 2,500 कसले दिने माग्नु भएन माग्नु जाँदाखेरि पावर सर्केर आउँछ बल बाँधेर बुझ्नुभयो श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ नेपाली काङ्ग्रेसको पहिला थिएँ छोड्नु भयो अँ पूर्वै झलल किन र हाम्रोसम्म पाखरिङको मात्रै नि ममै जितपुर आमबाट 13,900 मत त खसाएर देखाउने क्षमता छ र त्यो ग्यारेन्टीको साथ ग्यारेन्टीको साथ
पूर्व मेची तपाईँको नाम? मेरो नाम ठाकुर कटवाल। कसले जित्दैछ यहाँ? डमर खड्का, डमर खड्का, डमर खड्काको समर्थक हो म, होइन। म चिया युनियनमा काम गर्छु, मेरो घर कन्याम हो, होइन। म नेपाली काङ्ग्रेसमा 36 सालदेखि आबद्ध भएको मान्छे हुँ, होइन। नेभिसङ्गबाट पनि मैले पढ्दाखेरि भनेको चाहिँ इलाम मरबर क्याम्पसमा त्यही धारणा उ गरेँ, होइन। तर ब्याड होस् गुड होस्, तर के भन्दाखेरि भनेको ब्याडलाई सवार्नुपर्छ, गुडलाई अझै माथि बढाएर जानुपर्छ भन्ने मेरो धारणा हो। जित्दै हुनुहुन्छ डम्बर खड्का? एकदम, त्यो त कुरै नगर्नुहोस् न। यहाँ त अनि इलामै छोडेर जान्छु भन्दै हुनुहुन्छ त डम्बर खड्काले? जित्दै कसले इलामै छोडिदिने अरे? होइन, म त इलाम होइन, कन्यामै जान्छु, कन्याम जान्छु, यो कुरो पक्का कुरो हो, पक्का कुरो हो। किन भन्दाखेरि डम्बर खड्काले हार्नुभयो भने तपाईँ पनि इलाम छोड्ने? नछोड्ने, फेरि भनेको उसलाई भनेको चाहिँ फाउन्डेसन बनाउने क्या। ल, यहाँ आफ्ना खालका ग्यारेन्टी गर्ने होइन ठोक्वा गर्ने बुवाहरू हामीले भेट्यौँ, र अहिलेसम्मको मत परिणाम हेर्ने हो भने 82 मतले डम्बर खड्का अगाडि हुनुहुन्छ। फाकफोकथोङ 1 र 2 को मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा डम्बर खड्काले 1155 मत पाउनु भएको छ भने स्वाङ नेम्बाङले 1072 मत पाउनु भएको छ। त्यसै गरी घन्टीका उम्मेदवार जो मिलन लिम्बू हुनुहुन्थ्यो उहाँले 211 मत पाउनु भएको छ, र मुडा जो डकेन्द्र थेगिम पहिचानवादी उम्मेदवार हुनुहुन्थ्यो उहाँले 313 मत पाउनु भएको छ। डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला। किन किन के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पऱ्यो उहाँको। अब पहिला गठबन्धन राम्रो थियो, त्यतिखेर जित्नु सक्नु भएन। बिचबिचमा अहिले चाहिँ तपाईँको चाहिँ चुनावको चाहिँ भोट माग्ने क्रममा चाहिँ एउटा टेम्पो देखेको बाटो उठाउनु खोजेर हाम्रो उम्मेदवार यस्तो भन्छ, लाज हुँदैन यतिखेर भन्नु उहाँलाई? उहाँको उहाँले नै टिपेको, अहिले लिन्छ उहाँको। पहिला चाहिँ 400 भोट अगाडि भएको ठाउँमा अहिले लिएको, अहिले 4 घन्टा फेरि तपाईँ यसको अब थापाइहाल्नु, तपाईँहरूले लाइफ हुनुहुन्छ, तपाईँहरूले थापाइहाल्नु भनेपछि उहाँले हार्दै हुनुहुन्छ मजाले। जित्नेको स्वाङ नेम्बाङ प्रष्ट, उहाँले जित्दैन भने हामी इलामको धेरै जस्तो नागरिक छोडिदिन्छ इलामै। अब यतिकै मान्छेले जित्दैन भने काम छैन। यति धेरै लोकप्रियता के कारणले गर्दा? के कारणले छैन स्वाङ? कहिले भर्खर 42 वर्ष भइसक्यो इलाम जन्मेको, कसरी भर्खर आउँदैछ त? होइन होइन, यो चुनावी मैदानमा अथवा भनौँ राजनीतिमा त भर्खरै हो नि त। यो तपाईँहरूको सबै यो उहाँहरूको उहाँलाई खोट देखाउने बाउको सत्ता 81 आएको हो त। त्यही त कसले जित्दैछ यहाँ चुनाव? स्वाङ नेमाङले। स्वाङ नेमाङ, यहाँ त सबै स्वाङ नेमाङ मात्र, स्वाङ नेमाङ हो त अनि युवा नेता उयो त उ जित्दैन उले हो त अनि कति जतिको फरक होला? 2000 अहिलेको यो जुन 82 मतको फरक छ यो भनेको केही पनि काङ्ग्रेसको गढको ठाउँबाट, जब कि त्यो ठाउँमा काङ्ग्रेसले 500 भन्दा माथि ल्याएको ठाउँमा अहिले हामीले लिड गरेको, उसले लिड गरेको हो त्यो, तर 500 ल्याएको ठाउँमा 80 मत के हो? ल हेर्नुहोस् त, स्वाङमय बनेको छ यो निर्वाचनको मत परिणाम यतापट्टि बाहिर। अर्को कुरा के भने, हिजो चाहिँ माओवादी काङ्ग्रेससँग गठबन्धन थिए, आज माओवादी चाहिँ एमालेसँग गठबन्धन भएर चाहिँ चुनावमा हामी उभिएका छौँ, र माओवादीका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सत्य चाहिँ के आफ्नो धर्म निभाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरेरै जानुभयो। हामीलाई डर थियो माओवादीका साथीहरूले एमालेलाई सहयोग गर्दैन कि भन्ने थियो, तर इमान्दारका साथ उहाँहरूले भोट हालिदिनु भयो। यो रासोपको नि, यो प्रश्न सोध्दै गर्दाखेरि रासोपको मत चाहिँ अलिकति होइन सोचे अनुरूप नआएको, एकदमै हुन्छ नि चौथो के, अब यहाँ त चौथो देखियो कारण हो, सङ्गठन नभएर, होइन सङ्गठन मात्रै नभएर अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ, तर नेपाल चाहिँ के हल्ला हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ उहाँको चाहिँ हल्ला बेसी भयो, उहाँले चाहिँ अब गलत उहाँको चाहिँ कुराहरू बाहिर आएकोले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ घन्टीमा परेको हो क्या। बजारमा अर्को एउटा हल्ला छ क्या दाइ, हजुर, यो सुहाङ नेम्बाङको मत चाहिँ पैसनवादी उम्मेदवार जो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ नि उहाँले काट्नुहुन्छ, त्यो हुँदाखेरि हाम्रो काङ्ग्रेसको उम्मेदवारले चाहिँ चुनाव जित्नुहुन्छ भन्ने पनि एक किसिमको प्रचारबाजी थियो कि।
त्यो त अब उहाँहरूले त्यो अब प्रजातन्त्र जे गर्दा पनि भयो, तर सुवाङ भनेको यस्तो क्यान्डिडेट हो होइन, चाहिँ अब उहाँको चाहिँ अब राजनीतिक पृष्ठभूमि पनि अब के अरे मैले के तपाईँहरूलाई के बताइराख्नु होइन, उहाँ चाहिँ उहाँको बुवा पनि चाहिँ राष्ट्रिय स्तरका नेता, इलामको चाहिँ विकास प्रेमी नेता, निष्कलङ्कित, भ्रष्टाचारमा दाग नलागेको, अब सुवाङको हकमा सुवाङ चाहिँ अब युवा नेता अहिलेको समयले खोजेको चाहिँ पढेलेखेका चाहिँ के अरे पढेलेखेका चाहिँ उम्मेदवार खोज्दा रहेछन्, अब ऊ त अधिवक्ता पनि जनजाति पनि होइन, अनि अहिलेको अवस्थामा इलाममा चाहिँ खोजिएको नेता भनेको युवा नेता, पढे लेखेको नेता, अनि तपाईँको चाहिँ ह्यान्डसम पनि आयो कुरो होइन, त्यतिको नेता छैन इलाममा, एकजना मात्रैमा उहाँ जतिको विज्ञ नेता छैन छैन। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्नी दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14, देव कम्प्लेक्स कपन काठमाडौँ। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।